ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा भाग 140औं मा आइपुगेको छ। 140औं भागमा आएर हामीले चतुर्मास कथालाई विश्राम गर्दैछौँ र भोलिबाट चतुर्मास भागवतका यो 4 महिनासम्म भागवतका रहस्यहरू, सारहरू, प्रेमहरू, भक्तिहरू, संकीर्तनहरू प्रस्तुत हुन् भनेरै भोलिदेखि हामीले लाइभ मार्फत भिडियोको लाइभ मार्फत धर्मदर्शन युट्युबबाट कथा हामीले श्रवण गर्दैछौँ 3 घण्टा। यस कारणले गर्दा यहाँ बीचमा भक्ति सङ्गीत हुन्छन्, केही मान सम्मानका पनि कार्यक्रमहरू यही बीचमा रहनेछन् र यो आस्था, यो प्रेमलाई यहाँहरूले यो भगवत कथा रुचि प्रगाढतालाई विश्वभरिबाट सुनिदिनु भएको छ। यस्ता आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, चतुर्मास कथा सुन्ने मात्रै भक्तहरू करोडौँको पनि माथि धेरै हुनुहुन्छ। यस कारणले गर्दा यो सबै भक्ति प्रेममा सिञ्चित हुनुहुने, आप्लावित हुनुहुने यहाँहरू सबैलाई करोडौँ बार म वन्दना गर्दछु, नमन गर्दछु। र एउटा कुरो चाहिँ मलाई लागेको थियो यो चतुर्मास कथा सुरु गरेपछि, किनभने कोरोना आयो, कथा जन्मियो, कथा यस्तो जन्मियो, जीवनमा कतिौं व्यथाहरू हामीले भुलेर गयौँ। यस्तो पीडा, किनकि कथाले कम प्रेमम स्थापयति, कथाले प्रेमको स्थापना गराइदियो हामीलाई। पारिवारिक प्रेम भयो, व्यापारमा प्रेम भयो, कर्ममा प्रेम भयो, जीवन के हो त्यो कथाले दिँदछ। यस कारणले गर्दा यो कथामा आहुति प्रदान गरिदिनु, समय प्रदान गर्नु नै र ईश्वरको कृपाले यो भगवत कथा श्रवण गर्दै हामी यहाँसम्म आइपुग्यौँ, जो चाहिँ एउटा अङ्ग पुरा हुँदैछ आजबाट। यस कारणले गर्दा सर्वप्रथम गोविन्दप्रति, सर्वप्रथम भगवानप्रति शिर झुकाएर वन्दना गर्दछु, किनकि भगवानले धेरै यो टुटे फुटेका बाणीहरू म गाउन सफल भइरहेको छु, कोसिस गरिरहेको छु। तपाईँहरूलाई कथा सुनाएको होइन मैले, साँच्चै भन्नुपर्दा, किनकि भगवानको नाम गाउँदा आफूलाई पनि आनन्द आउँछ। प्रभुको नाम गाउँदा, उच्चारण गर्दा यति आनन्द आउँछ। त्यो आनन्द यहाँहरूले पनि आफ्नो कार्यमा, आफ्ना चाहिँ व्यापार बिजनेस, देश विदेशबाट त्यो आनन्द यहाँहरूले पनि लिनुभयो। अब एउटा कुरोको अनुभूति चाहिँ हुन्छ, हामी यहाँ छैनौँ, देखिँदैनौँ, तर के हो भने अब हामी बिचमा अरू कोही पनि छैन। फेरि कस्तो नजिक जस्तो लागेको छ भने तपाईँ हाम्रो बिचमा अब भगवानको अलावा, तपाईँ हाम्रो बिचमा अब ईश्वरको अलावा अरू कोही पनि छैन। यी मोबाइल, कम्प्युटर, प्रविधि यो त हेर्ने एउटा बाहना मात्रै हो, तर तपाईँ र हाम्रो बिचमा श्री भगवान हुनुहुन्छ। अनि हाम्रो जीवन छ ईश्वरप्रति समर्पित छ। कर्मप्रति, ईश्वर भनेकै कर्म हो, कर्ममै ईश्वर हुन्छ। यस कारणले गर्दा हामी समर्पित भएर लागेका छौँ। र अब आजको कथालाई यस्तै केही कुराहरू भन्दै विश्राम लिउँ, अनि भोलिको लागि केही सूचनाहरू पनि म यहाँहरूलाई जानकारी दिन्छु। र एउटा कुरो चाहिँ के भन्नु मन लागेको थियो भने, पहिले चतुर्मास सुरु गर्दा लागेको थियो कि यो भागवत पनि चतुर्मास कथा कि अन्तिममा 0 सङ्ख्यामा गएर सम्पन्न होस् अथवा 1 को अङ्कमा गएर सकियोस् भन्ने एउटा मनमा स्वेच्छा थियो। अब कति दिन हुन्थ्यो, के हुन्थ्यो, किनकि अधिक मास पऱ्यो, पुरुषोत्तम मास पऱ्यो, फेरि पुरुषोत्तमको कथा सुन्यौँ। तर कस्तो भयो भने परमात्माले त्यस्तै नै जोराउनु हो। दसैँमा 4-5 दिन कथालाई स्टप गर्दाखेरि 140औं भागमा आएर कथालाई विश्राम गर्न गइरहेका छौँ हामीले चतुर्मासलाई। किनभने नि अब यो 40 को अङ्क यसो सोच्दैछु म, 0 4मा एउटा 0 हुन्छ। 0 भनेको त वर्ल्ड इज 0, यो संसार सबै शून्यवाद छ, सार केही पनि छैन, सार केही छैन। तर पनि 4 को अङ्कले हामीलाई विचार गर्न बाध्य बनाएको छ। के विचार गर्न बाध्य बनाए? 4 को अङ्कमा 1, 2, 3, 4 हुन्छ। 4 भनेको के हो? भागवतको सार हो। अनि 4 भनेको के हो? 4वटा युगको प्रतीक हो। 4वटा युग के हुन्? सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। हामी कलियुगमा छौँ। अब जो भागवत सुन्दैछौँ नि भक्तवृन्दहरू, यो भागवत पनि पुरुषार्थ चतुष्टय हो। पुरुषार्थ चतुष्टय भनेको के हो? भागवत सुनेपछि धर्म प्राप्ति हुन्छ, अर्थ प्राप्ति हुन्छ, अनि धर्म, अर्थ, कामना परिपूर्ण हुन्छ, र अन्तिममा मोक्ष गतिम लभते, मोक्ष गति प्राप्त हुन्छ। यस कारणले 4 र 0मा आएर एउटा अंश पुरा हुँदैछ। र भोलिदेखि सप्ताहका छुट्टै विधिहरू रहेका छन्। अब यस कारणले पनि बहुत आनन्द आइरहेको छ। कतिजना आमाहरूले, वृद्ध बुबा आमाहरूले प्रेमासुरहरू बगाउनुहुन्छ। यो कथा, यी चरित्रहरूले
यस्तो नयाँ ऊर्जा उमङ्ग दियो यो बेडमा यो बिस्तरमा। हामी एक्लो छौँ, म दुखी थिएँ जस्तो लागेको थियो, तर त्यो दुःख हामीलाई रहेनछ भनेर यहाँहरूले सार निकालिदिनु भयो। भागवतको सार के हो अहिले अन्तिममा म भन्छु। यस कारणले गर्दा यहाँहरूले जति हौसला दिनुभएको छ, ऊर्जा दिनुभएको छ, यसैले हो। त्यसैले म चतुर्मास कथा सुनाएर आफूलाई पवित्र बनाइरहेको छु। आफ्ना बाणीहरूले आफूले आफूलाई भगवानको केही आभास होस् भन्ने कोसिस मात्रै गरेको थिएँ, तर यसलाई विश्वभरिबाट आफ्नो आनन्दको लागि लिइदिनु भयो, अरू कसैको लागि होइन। कहिले यस्तो नखानुहोस्, कहिले फलानु तिस नखानुहोस् यस्तो भनेर भन्दा पनि यहाँहरूले यी भगवत कथाहरूप्रति नित्य कर्म बनाएर यो हाम्रो लागि, यसले गर्दा हामीलाई गलत मार्गबाट बार बार गलत मार्गमा हिँड्न किन रोक्नुहुन्छ? आखिर स्वार्थ त केही छैन पण्डितजीहरूको, गुरुजीहरूको, तर एउटै के हो त भनेर भन्दा हाम्रो सुखको लागि हो भन्ने आवाज लिएर कथा सुनिदिनु भयो। र भगवान्ले भन्नुभएको छ, उद्धव, श्रीकृष्णले अन्तिममा भन्नुहुन्छ, उद्धव कसैको प्रशंसाबाट प्रसन्न नहुनु। भगवान् यो भन्नुहुन्छ, कसैले धेरै प्रशंसा गर्यो भने पनि प्रसन्न नहुनु, तर कसैले निन्दाबाट गर्यो भने पनि अप्रसन्न चाहिँ नहुनु है। स्तुति र निन्दालाई एक समान मान्नु भन्नुहुन्छ। र धेरै प्रशंसा गर्नुभयो यहाँहरूले, र यो प्रशंसाको लायक थिइन, तर तपाईँहरूको नजरमा तपाईँहरूको त्यो भक्तिले त्यो देखेको छ। यसकारण यो भक्तिकै कारण हो। जसले हुन त एउटा बानी हामीले लिनुपर्छ। हामीले समाजमा अगाडि बढेपछि केही कुराहरू सबैलाई, हुन त भगवानको चित्त पनि के अरे भगवानले पनि आफ्नो पालामा सबैलाई चित्त बुझाउन सक्नु भएन। समाजलाई स्वयं प्रभुले पनि सुधार्न सक्नु भएन। तब साधारण मनुष्यले त कसरी सक्छ र? कृष्णको समयमा पनि दुर्योधन थियो, कृष्णको समयमा पनि शिशुपाल थिए, धेरै दुष्ट मानवहरू थिए, उनीहरूको पनि अस्तित्व थियो। त्यसैले जगतलाई प्रसन्न बनाउन बडा कठिन छ, परमात्मालाई प्रसन्न गर्न पाउनु कठिन छैन। यस कारणले गर्दा म पनि भागवतको माध्यमबाट परमात्मा प्राप्तिको अनुभवमा लागेँ। यो अनुभवबाट यहाँहरूले पनि त्यो आनन्द लिइदिनु भयो। खेर यहाँहरू सबैको त्यो भक्ति हो, श्रद्धा हो। भक्ति स्वतन्त्र छ, त्यो एउटा कर्मकाण्डमा मात्रै, त्यो एउटा पूजापाठमा मात्रै त्यो भक्ति गएर टुङ्गिँदैन, सकिँदैन। र उद्धवजीलाई धेरै ज्ञान दिनुभयो श्रीकृष्णले। उद्धवजीका मोहहरू नष्ट भए। त्यस पछाडि ज्ञानले मोह नष्ट हुने। उद्धवले भगवानलाई प्रणाम गरेर भने, प्रभु अब म केही पनि सुन्न चाहदिनँ, किनकि ब्रह्म ज्ञानको उपदेश दिइसक्नु भएको थियो। सर्वस्व दिन्छु भगवान भन्नुहुन्छ। उद्धवले ब्रह्म ज्ञान प्राप्त गरे। अनि भगवानले भन्नुभयो, म तन होइन, म धन होइन, मन माग्छु। यस कारणले गर्दा उद्धव तिम्रो मोह शङ्का आदि हट्यो कि हटेन? उद्धवले भगवानलाई प्रणाम गरे, प्रभु अब मलाई केही सुन्नु छैन, जति सुनेको छु त्यो मनन म गर्न चाहन्छु। अब त्यो मनन गर्न चाहन्छु। भगवान कृष्णले भन्नुभयो उद्धवलाई, उद्धव तिमी अब अलकानन्द गङ्गाको किनारमा जाऊ है, त्यहाँ बसेर इन्द्रियहरूलाई संयमित गरेर ब्रह्मज्ञानको चिन्तन गर है, आफ्नो मन ममा स्थित गर, त्यस पछाडि तिमीले मलाई प्राप्त गर्नेछौ। बद्रिका आश्रममा जाऊ भनेर भगवानले भन्नुभयो, प्रभु मेरो साथमा हजुर भगवान भन्नुहुन्छ, उद्धव म यो शरीरका साथमा अब वहाँ जान सक्दिनँ, न म तिमीलाई यहाँ राख्न सक्छु, न तिमीलाई म लिएर जान सक्छु। तर उद्धव यस्तो ज्ञान प्राप्त गर्यौ तिमीले, म चैतन्य स्वरूपबाट तिम्रो हृदयमै छु, तिम्रो साक्षीमै हो, त्यसकारण तिमी कहिले चिन्ता नगर्नु, कृष्ण मसँग हुनुहुन्न भनेर। तिमीलाई जब आतुरताको समय आउँछ, एकाग्रताबाट मेरो स्मरण गर्यो भने त्यो आतुर कालमा, त्यो समयमा म तिमीसँग उपस्थित हुनेछु। अन्यथा एक्लै आउनु पर्छ, एक्लै जानुपर्छ। तर मलाई स्मरण गर्यो भने म चैतन्य रूपबाट तिम्रो हृदयमा हुन्छु, भगवानले भन्नुभयो। त्यस कारणले गर्दा नि भक्तवृन्दहरू, हामीले अरू केही नभए पनि अन्तिम अवस्थामा प्रभुको चिन्तन र स्मरण भयो भने भगवान चैतन्य रूपबाट हामीमा आउनुहुन्छ। हामीले गरेका सेवाहरू हो, वृद्ध अवस्थामा केही गर्न सकिँदैन, नुहाउन पनि सकिँदैन, खेर केही छैन, जिउलाई पुसपास पार्ने अनि भगवत कथाप्रति रुचि गर्ने। तर भगवान भन्नुहुन्छ, अब म कहीँ पनि जान्न, मलाई तिमीले जब आतुर कालको समय आउँछ एकाग्र भएर मेरो स्मरण गर। मलाई देखिरहेका यी धनले, यी मकानले, दोकानले कसैले अब मलाई बचाउन सक्दैनन् भनेर भन्यो भने म सर्वदा तिम्रो साथमा हुनेछु, त्यहाँभित्र मलाई तिमीले प्राप्त गर्नेछौ। जगतमा सबैले थाहा छ एक दिन छोडेर जानुपर्छ भनेर, स्त्री पुरुष होस्, तर पनि यो संसारलाई एक दिन हामीले छोड्नुपर्छ, मिथ्या छ, असत्य छ। यस कारणले गर्दा तिमी मेरो स्मरण गर, म तिमीसँगै हुनेछु। उद्धवलाई भन्नुभएको होइन, उद्धवको बहाना गरेर हामीलाई भन्नुभएको भगवानले। यस कारणले गर्दा हामीले पनि
प्रभुको स्मरणलाई नै हाम्रो जीवनको सबैभन्दा धेरै ठुलो सम्पत्ति मान्यौँ भने हाम्रो मानव जीवन सार्थक हुन्छ, सफल पनि हुन्छ। हे उद्धव, म सधैँ तिम्रो साथैमा छु, सधैँभरि मेरो स्मरण गर्दै रहनु, अनि तिमीलाई सिद्धि पनि प्राप्त हुन्छ, परम सिद्धि पनि प्राप्त हुन्छ भनेर भगवान कृष्णले उद्धवजीलाई चरण पादुका प्रदान गरिदिनु भयो। उद्धवले भगवान आफ्नो हृदयमा भएको अनुभूति प्राप्त गरे र उनी बद्रिकाश्रममा गए। भगवानले यादवहरूको अब विनाशका लीलाहरू गराउनु भयो र आफू स्वयं 125 वर्ष यो धराधाममा रहेर दिव्य विमान आयो। भगवानले आफ्ना लीलाहरूलाई सम्वरण गरेर भगवान जानुभयो दिव्य गोलोकमा। तर एउटा कुरो, भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर गोलोकमा जानुभयो, तर भगवानको एउटा शरीरबाट एउटा ज्योति निस्कियो, एउटा शक्ति निस्कियो। त्यो ज्योति गएर स्वयं श्रीमद् भागवत महापुराणमा विराजित भयो। त्यस कारणले गर्दा कलियुगमा कृष्णको दर्शन हुन सकेन, तर भागवतको दर्शन गर्नेवाला व्यक्ति, भागवत कथा श्रवण गरेर आफ्नो जीवनलाई भक्तिमा प्रेममा लगाउनेवाला व्यक्तिले भगवानलाई प्राप्त गर्दछ, कृष्णको अनुभूति गर्दछ। त्यसैले भागवत किताब हो कहिलेसम्म? जबसम्म लाइब्रेरीमा छ, जबसम्म दोकानमा छ। तर भागवत पुस्तक जब प्रारम्भ हुन्छ, जब भागवत पुराण प्रारम्भ हुन्छ, भागवत हामीले ढोग्दछौँ, भागवत पुस्तकको दर्शन गर्दछौँ भने साक्षात् भगवान है, भागवत भगवान भन्छौँ त्यहाँ। यस कारणले गर्दा भागवत स्वयं भगवान हो, किताब होइन। त्यस कारणले गर्दा किताब भनेको त कुनै लाइब्रेरीमा राख्ने ग्रन्थ हो, तर यो भागवत त हाम्रो हृदयमा, हाम्रो हृदयको सिंहासनमा भगवानलाई सजाउने ग्रन्थ हो। र हामीले यो भगवानको साक्षात् वाङ्मय स्वरूपलाई, भागवतलाई हामीले श्रवण गऱ्यौँ चतुर्माससम्म। कति रहस्य मात्रै सुनेका हौँ, कथा त कहाँ सुन्न, कथा त पूर्ण रूपमा कथा हामीले कहाँ सुन्न पायौँ र। अब फेरि पनि भागवत कयौँ महिनासम्म सुन्ने हो भने नि भक्तवृन्दहरू, फेरि नयाँ कथा हुन्छ, फेरि नयाँ कथा हुन्छ। त्यसैले अब अन्तिममा 12 स्कन्धमा हामी प्रवेश गऱ्यौँ। कलियुगको वर्णन छ, राजनीतिक व्यक्तिहरूको बारेमा जसले टुक्रा टुक्रा पारेर देशलाई छिन्न भिन्न पारिदिनेछन्। कलियुगका दुष्ट शासकहरूले गाईहरूको हत्या गर्नेछन्, धर्मको नाश गर्नेछन्, अनि स्वयं प्रजाहरूको धन खोसेर स्वयं विलास गर्नेछन्, वैभवमा लीन हुनेछन् भनेर भागवतमा प्रष्ट लेखिएको छ। यहाँहरूले यो चाहिँ ठ्याक्कै हाम्रै देशमा लागू हुने गरी भागवतमा व्यासजीले लेखेर छोडेर जानुभएछ हो त। अरे कसले चलाएको छ त यो देश? हेर्नु त, पशुपतिनाथले हो कि होइन, मुक्तिनाथले हो कि होइन, भगवान बुद्धले हो कि होइन? यहाँ यो देशमा साँच्चै भन्यो भने राज्यको स्तर हामीले हेरौँ, कुनै राजनीतिक कुरा गरेको होइन, ना भगवानको नीतिको अगाडि त राजनीतिक त सधैँ तल हुन्छ। त्यस कारणले गर्दा यहाँ कुनै व्यवस्थापन छैन, यहाँ जसले जे गरे पनि भएको छ। तर पनि हामी दिनानुदिन धर्म गरिरहेका छौँ, आस्था गरिरहेका छौँ, भक्ति गरिरहेका छौँ। यो त शक्तिले चलेको शक्ति सम्पन्न राष्ट्र हो यहाँ हो, यस कारणले हो। त्यस कारणले गर्दा भगवानसँग हामी कामना गरौँ यस्तो शासकहरू हाम्रो देशमा यस्ता नआउन् जसले यो देशलाई टुक्रा टुक्रा पारेर, छिन्न भिन्न पारेर अनि गाईहरूको हत्या गर्दै, धर्मको नाश गर्दै, प्रजाहरूको धन खोसेर स्वयं विलास र वैभवमा लीन भयो भने अनि हामी त स्वयं त्यो अभागी हुन्छौँ फेरि। यस कारणले गर्दा एउटा भगवान हुनुहुन्छ, एउटा शक्ति छ, यस कारणले हो। कलियुगमा ब्राह्मण वेद गाईहरूको धेरै निन्दा हुनेछ, सबैलाई भन्नुभएको छ। कलियुगको अन्तिममा धर्मको रक्षाको लागि नै भगवानले कल्की अवतार धारण गर्नुहुनेछ र अनि कलियुगको अन्तिममा भगवानले कल्की अवतार धारण गरेर धर्मको रक्षा गर्नुहुनेछ, पुनः सत्ययुग प्रारम्भ हुनेछ भन्नुभयो। र कलियुगका धेरै दोषहरू छन्, म धेरै यहाँ चर्चा गरिनँ, पछि भिडियोमै गर्ने भनेर। कलियुगका कतिवटा दोषहरू छन्, तर एउटा लाभ पनि छ। कलियुगमा लाभ के छ भने जसले कृष्णको कीर्तन गर्छ त्यो घोर कलियुगमा कहिले पनि आउँदैन। कलिबाट बाँच्ने एउटा मात्रै उपाय हो, कृष्ण कथा, भगवत कथा, कृष्णको कथा। यसले हामीलाई के गराउँछ? कलिको प्रभावबाट बचाउँछ। जुन घरमा कृष्ण कथा हुन्छ त्यहाँ कलिको प्रवेश हुँदैन हो, त्यो शरीरमा कलिको प्रवेश हुँदैन। त्यसैले कलियुगका अपराधहरू अनेक छन्, तापनि कृष्णको कीर्तनले सबै दोषहरूबाट हामीलाई मुक्त बनाइदिन्छ। कलेर दोष निधे राजन अस्ति एको महान गुणः, कीर्तना देव कृष्णस्य मुक्त संगम परम व्रजेत,
सत्ययुगमा नि भक्तवृन्द विष्णुको ध्यान गर्नु पर्थ्यो, त्रेतायुगमा यज्ञ गर्नु पर्थ्यो, द्वापर युगमा विधिपूर्वक विष्णुको पूजा गर्नु पर्थ्यो, तर कलियुगमा कीर्तन गर्नुपर्छ। हरे कृष्ण भोलिदेखि है यसरी हामी गर्नुपर्छ। अनि यसले हामीलाई तार्छ, राजन तिमी अब आफ्नो हृदयमा भगवान केशवलाई स्थापित गर। जन्म जरा मृत्यु शरीरको धर्म हो, आत्माको होइन। सुखदेव स्वामी भन्नुहुन्छ आत्मा अजर छ, अमर छ, त्यसकारण म मरिजाउँला यस्तो पशु बुद्धि छ भने अहिले नि त्यागिदिइहाल है। यो पशुको बुद्धि मात्रै हो, बाख्रा पाठाहरू मात्रै मर्न डराउँछन्, मानिसले मर्नु हुँदैन। परब्रह्मको ध्यान गर, शरीरको होइन, आत्मा अजर अमर छ भनेर परमात्मामा मन लगाऊ। घैँटो फुटे पछाडि त्यसभित्र रहेका आकाश जसरी महाकाशमा गएर मिसिन्छन्, त्यस्तै प्रकारले देव स्वर्ग भए पछाडि पनि त यो जीव ब्रह्ममा गएर स्थित हुन्छ नि। किन पिर लिन्छौ राजन? आज तिमीलाई तक्षकले डस्ने दिन हो, तक्षकले तिमीलाई डस्नेछ। उसले तिम्रो शरीरलाई मार्न सक्ला, तर आत्मालाई तक्षकले छुन सक्दैन। तिम्रो आत्मा त परमात्मासँग गएर मिल्नेछ, तिमी शरीरबाट भिन्न छौ। आत्मा परमात्माको अंश हो। अहम ब्रह्म परम धामम ब्रह्माहम परमम पदम। राजन म परमात्माको ब्रह्म रूप हुँ, परम पद रूप हुँ, मनी हुँ। यो सोचेर आफ्नो आत्मालाई ब्रह्मसँग जोडिदेऊ, तिमीलाई सर्पले टोक्दैन, तिमीलाई केही हुँदैन। तक्षक काल पनि श्रीकृष्णकै अंश त हो। तक्षक आज चाप परेको सारा परेको उनलाई शरीर पनि नासो भन्छ, आत्मा त अमर छ। त्यसैले जबसम्म यहाँ छु तक्षक होइन, म यहाँ छु तक्षक आउँदै होला भनेर सोच्यो भने त्यो आउँछ राजन। यस कारणले गर्दा अब तिमीले जबसम्म तिमीले यो शरीरको भान हुन्छ, तक्षकको भान हुन्छ, तिमी मर्छौ, तर तिमीलाई शरीरको भान हुँदैन, आत्मालाई बेग्लै छुट्याइदिन्छौ। अनि अरू तिमीले तक्षक आउनै पाउँदैन तिम्रो छेउमा। शरीर आत्मालाई अलग गराइदेऊ न प्राण जाने बेलामा, अरू बेला होइन। सोच अरू बेला। परीक्षित राजाले भने गुरुदेव तपाईँले मलाई व्यापक ब्रह्मको दर्शन गराइदिनु भयो भागवत सुनाएर। म अधमलाई, म पापीलाई, म नीचलाई मलाई कृतार्थ गरिदिनु भयो गुरुदेव। श्रीमद् भागवत महापुराणको यो कथाबाट मैले आफ्नो जीवनलाई निर्भय बनाएको छु। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, श्रीमद् भागवत कथा श्रवणको 5वटा फल छन्। यो चाहिँ एकदम याद गर्नु होला है। 5वटा फल छन् भागवतको। एउटा के? निर्भयता, मनमा डर हटेर जाओस्। ला म मर्ने हुँ कि मलाई क्यान्सर पो हुने हो कि, अरे के हुन्छ, बाँचिँदैन, बाँचिन्छ। आत्मबल, मनोबल थियो। त्यस कारणले गर्दा आत्मबल बनाउनु, म मर्दैन, निर्भयता, नडराउनु। यस कारणले गर्दा निर्भयता बनिरहनु भागवत श्रवण गरेको फल हो। अर्को, हृदयमा नै प्रभुको साक्षात प्रवेश होस्। मेरो हृदयमा शरीरमा कता कताबाट भगवान प्रवेश भइराख्नु भएको छ, यो आभास पनि भागवतको माध्यमबाट हो। र अर्को निसन्देहता, कुनै पनि सन्देह नहोस्। यो कथा आएन, ऊ कथा आएन, यो यस्तो भनेको थियो, त्यो चरित्रमा सन्देह नगर्नु। सन्देह भयो भने शङ्का हुन्छ, शङ्का भयो भने सिद्धि प्राप्त हुँदैन। कथा त अनेक भाव छन्, त्यसैले निसन्देहता कथामा। अनि सबैमा भगवत दर्शनको रूप पनि भागवतले हामीलाई प्रदान गर्दछ र प्रेम होइन परम प्रेम प्रदान गरिदिन्छ। यो भागवतको 5वटा सिद्धता हो, प्राप्त गरेको फलहरू हुन्। राजा परीक्षितले भने गुरुदेव मैले यी 5वटा फल प्राप्त गरेको छु, यसकारण मलाई केवल कथा श्रवण मात्र हजुरले गराउनु भएन। मैले यो कथा श्रवण गर्दै जाँदा मैले मेरो व्यापक परमात्माको दर्शन पनि गर्न पाएँ। सारा जगत ब्रह्म रूप देखेँ मैले। अब मलाई त्यो तक्षकबाट डर छैन गुरुदेव। म तपाईँलाई बारम्बार प्रणाम गर्छु, तपाईँले ममाथि ठुलो उपकार गर्नुभएको छ। राजा परीक्षित भन्छ। सुखदेवजी भन्नुहुन्छ राजन तिम्रा साथसाथै म पनि त कृतार्थ भएँ नि राजन, किनभने मलाई पनि त कथा श्रवणले लाभ मिलेको छ। तिम्रो कारण म पनि प्रभुमा लीन हुन सकेँ। उहाँले मेरो हृदयमा विराजमान प्रभुको कथाहरू मैले तिमीलाई श्रवण गराउन सकेँ। म अब अगाडि कुनै पनि प्रसङ्ग हेर्न सुन्न चाहदिनँ भने राजा परीक्षितले राजन यदि कुनै शङ्का छ भने सोध्न सक्छौ है। ब्रह्मनिष्ठ हुनाको कारण मेरो दृष्टिले तिम्रो तक्षकको विषयलाई अमृत बनाइदिनेछ। म यो चाहन्छु। तिमीलाई त्यो सर्पले टोक्दैन, सर्प निकाल्दिहाल। परीक्षितले भने गुरुदेव अब मेरो मनमा कुनै पनि शङ्का छैन। अब मेरो शरीरमा ममा कुनै शङ्का रहेन। तपाईँले मलाई निर्लेप बनाइदिनु भयो, तपाईँले मलाई निर्भय बनाइदिनु भयो, तपाईँले मलाई सबैमा भगवत दर्शन गराइदिनु भयो, तपाईँले मलाई हृदयमा साक्षात प्रभुको प्रवेश गराइदिनु भयो, निसन्देहता बनाइदिनु भयो। सुखदेवजीले भन्नुभयो राजन त्यसो भए म जाउँ भन्नुभयो। 7 दिन भागवत सुनाउनु भयो त उहाँले।
अब म जान्छु है भने राजा परीक्षितले भने गुरुदेव म हजुरलाई के टक्र्याउन सक्छु र, तर हजुरलाई एकचोटि म पूजा गर्छु। सुखदेवजी विराजित हुनुभयो अनि राजा परीक्षितले सुखदेवजीको पूजा गरे। त्यस पछाडि गएर सुखदेवजीका चरण कमलमा शिर राखेर वन्दना गरे, नमन गरे। सुखदेवजीले राजा परीक्षितको शिरमा हात राखिदिनु भयो। यो जीवात्माको कल्याण होस् है, यो जीवात्मालाई परमात्माको दर्शन भयो, यो जीव र ब्रह्म एक हुन् भनेर हात राखिदिनु भयो। त्यस पछाडि व्यासजीले सोच्नुभयो, व्यासजी पनि स्वयं त्यही हुनुहुन्थ्यो, ओहो मैले आफ्नो छोरालाई भागवतको अध्ययन गराएँ, तर जो तत्त्व सुखदेवजीले जान्न सके त्यो मैले जान्न सकेको रहेनछु। व्यासजीले सुखदेवजीलाई प्रणाम गर्नुभयो, पुत्रलाई प्रणाम गर्नुभयो, पुत्रलाई होइन पुत्रको ज्ञानलाई, त्यो साधनालाई, त्यो भागवतलाई नमन गर्नुभयो। गुरुदेव र सुखदेवजी त्यही नै, गुरुदेव श्री सुखदेवजी त्यहीँनेरि अन्तर्ध्यान हुनुभयो। राजा परीक्षित समाधिस्थ भएर त्यहीँ बस्नुभयो। शरीरको मध्यबाट एउटा ज्योति प्रकट भयो, त्यो महाज्योतिमा विलीन भयो, ब्रह्ममा विलीन भयो। समाधिमै हुनुहुन्छ राजा परीक्षित, तर एक प्रकारको यो माथिबाट हामी जहाँबाट शिखाहरू राख्दछौँ त्यहाँबाट एउटा ज्योति निस्कियो। त्यो ज्योति निस्केर गएर परम ज्योति परम ब्रह्ममा लीन भएर गयो। तक्षक नाग आयो जुन ब्राह्मणको श्राप थियो र उसले आएर राजा परीक्षितको शरीरलाई मात्रै डस्यो। हेर्दा हेर्दै राजा परीक्षितको शरीर खरानी भएर गयो, तर आत्मा त स्वयं भगवानको धाममा गयो। देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरे, शङ्खहरू बजे, नगडाहरू बजे, बाजा गाजाहरू बजे। राजा परीक्षितको चारतिरबाट सबैले देवमण्डलबाट जय जयकार गरे। भागवत सुनेर यही कलियुगमा राजा परीक्षितले दिव्य गति प्राप्त गरे। बोलो परीक्षित जी महाराज को, भागवत भगवान को, सुखदेव जी महाराज को। यसरी कथा सुनेर राजा परीक्षितले दिव्य गति प्राप्त गरे। अब सुतजीले भन्नुहुन्छ परीक्षितको मोक्ष स्वयं मैले देखेको थिएँ भन्नुहुन्छ सुतजी महाराज सौनकादि ऋषिहरूलाई। यस प्रकार सबै पाप नाश गर्ने भगवान श्रीहरि को वास भागवतमा रहेको छ। त्यसैले कथा सुनेर जीवनमा लागू गर्न सक्यौँ भने कथा सुनेको सार्थक हुन्छ भक्तवृन्दहरू। र हामीले पनि आज भागवतको कथा हामीले श्रवण गर्यौँ। वास्तवमा यो जति अब एकचोटि भागवत सुने पछाडि फेरि भागवतको पनि चाहना शरीरले खोज्यो भने तब भागवत बल्ल सुनिँदैछ भनेर हामीले यो आभास गर्नुपर्दछ। जीवनको अन्तसम्म सत्कर्म गर्दै रहनु पर्दछ, सत्कथाहरू श्रवण गर्दै रहनु पर्दछ। सकेसम्म कथा श्रवणको समयमा जानी नजानी भएका दोषहरूबाट हामी सबै मुक्त हुन सकौँ, हाम्रा सबै पूर्वजहरूको गति प्राप्त हुन सकोस्। भगवानसँग यही कामना। तपाईँहरूबाट पनि हामीबाट पनि भएका जानी नजानी दोषहरू त्रुटिहरूप्रति भगवानले हामीलाई क्षमा गरिदिनुहोस् भनेर हामी सबैले विनम्र भागमा जहाँ छौँ त्यहीँ रहेर भगवानको 3 चोटि नाम उच्चारण गरौँ। सबैले ओम हरये नमः सबैले भनेर एकचोटि मनमा भावनामा भनौँ, ओम हरये नमः, ओम हरये नमः, ओम हरये नमः। इस प्रकारले जब गर्नाले सबै दोषहरू डढेर जान्छन्। अरू केही आएन, भागवत कथा सबै आएन, तर हरिको नाम आइरहोस्, हरये नमः भन्ने आइरहोस्। अनि मनुष्यलाई ठेस लाग्दा अनि त्यस पछाडि दुःख अवस्थामा विपदमा हरये नमः यो सस्वर पाठ गर्यो भने पनि उसका सारा दुःखहरू दोषहरू दूर हुन्छन्, सबै पापहरू नष्ट हुन्छन्। पतित स्खलित सार्थ छुत्वा वा विवशो ब्रुवन् हरये नमः इत्युच्चेर मुच्यते सर्व पापकान्। सम्पूर्ण पापहरू नाश भएर दोषहरू नाश भएर जान्छन्। त्यसैले हरये नमः भन्दा ठुलो सार अरू केही पनि रहेन। अन्तिममा जसको नाम संकीर्तनले सबै पापहरू नाश गर्दछन्, जसलाई गरेको प्रणामले सबै दुःखहरू नाश शान्त हुन्छन्, ती परमात्मा श्रीहरिलाई हामी बारम्बार प्रणाम गर्दछौँ। फेरि पनि भगवानको ध्यान गरौँ अन्तिम श्लोकद्वारा। ओम नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समन स्तम नमामि हरिं परम, स्तम नमामि हरिं परम, स्तम नमामि हरिं परम। सम्पूर्ण भक्तवृन्दहरू अब चतुर्मास भागवतलाई हामीले यो दिग्दर्शन गराएर विश्राम गरेका छौँ। भोलिदेखि अब यो 4 महिनाका सार जीवनका आधार हाम्रो भागवत कथा श्रवण गर्नुहुनेछ। र हाम्रा नयाँ दर्शकहरू हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा धर्मदर्शन युट्युब च्यानलको लिङ्क छ, त्यहाँ थिच्नु होला। र
यहाँहरूले भागवत कथा श्रवण गरेर विश्वभरिबाट साथ दिनुभएको छ, यहाँहरूले हात दिनुभएको छ, यहाँहरूले सत्कर्म सेवाप्रति लागिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र म अन्तिममा जानकारी गराउन चाहन्छु, यो जुन भागवत भोलिदेखि हुँदैछ, तपाईँ हामी सबै आयोजक हौँ, तर पनि चतुर्मासको विश्राममा हामीले के गर्ने भनेर भन्दा अस्ट्रेलियाको एउटा चाहिँ प्रोजेक्टले 2-3वटा चाहिँ संस्थाहरूले आयोजना गर्नुहोस् भनेर उहाँहरूले यो आयोजनाको लागि केही खर्च व्यवस्थापन गर्नुभयो। तर फेरि यहाँहरूले यत्रो सुनाउनु भयो तपाईँहरूले कथा भनेर यहाँहरूले 2-4 हजार रुपियाँ पनि कहाँ गएर खोज्दै गएर हामीलाई चाहिँ सेवा गर्नुभयो। र मेरो एउटा भाव के छ भने यो भगवान्ले अहिलेसम्म खुवाउनु भएकै छ। भगवान्ले एउटा बस्ने सानो झुपडी पनि प्रदान गर्नुभएको छ भगवत कृपाले गर्दा। किनभने निस्वार्थ भावले गुरुले भन्नुहुन्थ्यो, पिताजीले पनि भन्नुहुन्थ्यो, सम्पत्ति नकमाउनु है, संस्कार कमाउनु, संस्कार दिनु, यसले व्यक्तिलाई सधैँभरि सम्पन्न बनाउँछ। तपाईँहरू पनि संस्कारका धनी हुनुहुन्छ। त्यही भएर भागवत यहाँहरूले श्रवण गर्न पाउनुभयो र यहाँहरूले जुन सेवा दिनुभयो, यो मैले अहिले पूर्वाञ्चलभरि झापामा रहेका गुरुकुलहरूमा विद्यार्थीहरूलाई पुस्तक दान, भागवतको पुस्तक दान नै गरौँ न त। अनि यहाँहरूले पनि कतिले एउटा पुस्तक, कतिले 5वटा पुस्तक सेवा गर्ने भनेर यसमा लाग्नुभयो, सेवा गर्नुभयो। खेर केही छैन, धेरैलाई पठाउनु अप्ठ्यारो छ, यहाँ दिनु पर्दैन है, आशीर्वाद दिनुहोस्। अनि यहाँहरूले चाहिँ हौसला आहा भनिदिनुहोस्। तपाईँका पूर्वजहरू, तपाईँका पितृहरू, तपाईँको भाव त्यही मिसिएको हुन्छ, यही हो। र हामीले यसरी र ती गुरुकुलहरूमा, सबै गुरुकुलहरूमा ब्राह्मण भोजनको पनि व्यवस्था गरेका छौँ। अनि चिसोको समय आउँदैछ, न्यानो वस्त्रहरू अनाथालयमा, केही दृष्टिविहीनहरूमा, अपाङ्गहरूमा पनि हामीले यो व्यवस्थापनको लागि अगाडि बढाएका छौँ। र यो सबै भगवान्को इच्छाले सबै कुराहरू जुट्दैछ, अरू कोही केही हुँदो रहेनछ। र पहिलोचोटि यत्रो अनुष्ठान गरियो र यो सम्पन्न गर्नेतर्फ हामी लागेका छौँ। र यहाँहरूले मलाई प्रसादी भोजन पानी गर्नुहोस् भनेर केही दक्षिणा दिँदा पनि मैले बरु पुस्तकै किन्ने, सेवा गर्ने भनेर हामी लाग्यौँ। र यसको आयोजनाको लागि अलिकति सोचेको भन्दा अझै सहज होस्, सरल होस् भनेर हामी लागि परिरहेका छौँ। र 12 बजेदेखि, भोलिदेखि 12 बजेदेखि भागवतको सप्ताह सुरु हुनेछ। ओमकार टिभीबाट पनि हेर्न सक्नुहुन्छ, यतापट्टि धर्मदर्शन युट्युबबाट र गुरुमञ्जरी समूहको फेसबुक पेजबाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यहाँहरूको यो माया स्नेहलाई सदैव वन्दना गर्दछु। र मेरा स्वर्गीय पिताजीका चरण कमलमा पनि वन्दना गर्दछु र मेरा आमाका चरण कमलमा वन्दना गर्दछु। यहाँहरू सबै मेरा बुबा आमा दाजुभाइहरू हुनुहुन्छ र भगवत कथाप्रति रुचि प्रगाड गरिदिनु भयो। यहाँहरू सबैका पितृहरूको उद्धार होस्। र भोलिदेखि घरको यो जो परिवार कर्ता नै भएर बस्नु भएको छ, 20,000, 30,000, 40,000ले दिनमा सुन्नुहुन्छ, उहाँहरूले पनि थोरै सात्विक भाव जरुर गरिदिनु होला। चोखो नेतो खानु होला। पुग्छ भने, पुग्दैन भने खेर केही छैन। तर पनि बिहान यसो धुपबाती गर्ने, पितृहरूका फोटा छन् भने त्यहाँ दियो बत्ती बाल्ने, यसो कलशमा जल राखिदिने, त्यो पनि छैन भने आफ्ना पितृहरूलाई आफ्नो हृदयमा सम्झिने। अनि भागवतको कथा म सुन्छु सकेसम्म भन्ने, किनकि कस्तो महिना, कार्तिक मासको कल्पवासको पनि अन्तिम महिना हो। अब कल्पवास बस्न सक्दैनौँ हामी, तर कृष्णका कथाहरूले, कृष्णलाई नै हामीले हृदयमा राख्यौँ भने जन्म जन्मान्तरको कल्पवास पनि यही हो। भागवत कथामा सम्पूर्ण देवी देवताहरूका कथाहरू आउँछन्। यी कथाहरूलाई हामीले हृदयमा राख्ने र बाँकी कुराहरू हामी यहाँहरूले सबै कुराहरू श्रीमद् भागवत महापुराणको लाइभ टेलिकास्टबाट यहाँहरूले सुन्नु, विश्वभरिबाट यो कथालाई फलो गर्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अरू बाँकी कुराहरू सबै भोलिदेखिका कथा ज्ञान गङ्गामा सुन्नेछौँ। तपाईँहरूको आशीर्वाद स्नेह यसरी नै रहिरहोस्। फेरि हामी आगामी दिनमा नयाँ नयाँ कथा कहिले सकिँदैन। यहाँहरूलाई अब कहीँ जाने, भेला गर्ने, उपस्थित हुने समय छैन र यस्तै प्रेम दिनुभएको छ, जसले गर्दाखेरि हामी निरन्तर कुनै न कुनै माध्यमबाट यसरी भगवान्का कथा चरित्रहरूलाई ल्याउनेछौँ, जसले गर्दा हाम्रो जीवनको यो समयमा जहाँ बसे पनि भगवत कथाहरूले हामीलाई सधैँभरि धन्य बनाओस्। हाम्रा कार्यक्रमहरूको बारेमा धेरै कुराहरू बुझ्नु चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन पनि गर्न सक्नुहुनेछ। 023-590-310 यहाँहरूले टेलिफोन पनि गर्न सक्नुहुनेछ र मोबाइलमा पनि यहाँहरूले हाम्रा स्क्रिनमा दिएका मोबाइलहरूमा पनि यहाँहरूले सम्पर्क पनि अवश्य पनि गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक निमन्त्रणा। भगवानलाई म भेट्न आउँदैछु। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक सञ्चार माध्यमबाट सङ्गीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको
जानकारी गराउँदछौँ। मिति 2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह 12 बजेबाट दिउँसो 3 बजेसम्म। अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी। सांगीतिक प्रस्तुतिहरू लोकप्रिय भजन गायक राजु अधिकारी। सारेगम की चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल। चर्चित तबलिस्ट रङ्गनाथ खनाल। किबोर्डिस्ट गणेश सुब्बा। अटोप्याड वादक सञ्जित शाह। संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल। ओमकार एचडी टेलिभिजन। गुरु मञ्जरी समूह सिडनी अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था भिजा पार्टनर एक्सपोर्ट एजुकेसन। रियल एस्टेट पार्टनर रेस ग्रुप। माइस्वयंवर.com।